अस्ति हामीले सुन्ने वचन के अरे प्रार्थना गर्नुपर्छ भने त प्रार्थना विषय होइन, प्रार्थना गर्ने आज चाहिँ के अरे अरूको वास्ता गरेर अरूको वास्ता कसरी गर्ने त? अहिले हामी आफैले हेर्छौँ मात्रै होइन त, अरू वास्ता गर्नु त्यो अरूको वास्ता गराउन विजय जीवन कृष्ण जीवन जो यहाँ हामीले त्यही हामीलाई फेरि हामीले त्यही पनि विषय भयो कि हामीले एक अर्काको वास्ता गर्नुपर्छ, एक अर्का ठुलो गाउँछ, एक अर्का सम्झिनुपर्छ होइन, हामीले सम्झिनुपर्ने क्या। अनि बाहिर जब कुनै व्यक्ति इसाई बन्छ तब के इसाई भइसकेपछि शैतान धेरै बाटो आउँछ है, याद गर्नु इसाई बन्दाखेरि धेरै शैतान काम गर्छ। किन इसाई भनेको कुरा चाहिँ त्यस्तो होइन, किन अब खबरहरू नौसहरै आएको त हेर्नु पहिला हामी कस्तो थियौँ, हिन्दू मान्छे हो कि हामी पूजा गर्ने के गरेर कसो गर्छौँ होइन। अब हामी के गरेर यतामा आएका छौँ हेर्नु, त्यस कारणले हामीले बाहिर बस्ने अब आयौँ भने अनि यो अब यो के अरे अब बाइबल हामी हेऱ्यो भनेदेखि हामीले धेरै शैतान काम गर्छ। हामीले अलिकति बजाएर भने बाइबलले परीक्षा बारेमा के भन्छ, अब हामीले परीक्षा आउँछ, कति परीक्षा आउँछ हामी याकुब 1:13-15 याकुब यहाँ के भन्छ, तर हरेक मानिस आफू हरेक इच्छा गरेर परीक्षा जान्छ हेर्नु, आफू गरेको इच्छा जान्छ, परीक्षा ल्याएको होइन हेर्नु। याकुब यहाँ के अरे 1:13-15 पढ्यो। परीक्षा हुँदा कसैले पनि यसो नभनोस् परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। खराब चाहिँ के हो भनेदेखि मान्छे पर्ने ल्याउनु होइन, हामीबाटै हो हेर्नु, हामीबाटै हो कसैलाई हेर्ने गर्ने बोल्ने खाने गर्ने हामीबाटै हो हेर्नु। परीक्षा आउँदैन, त्यो परीक्षामा मान्छे के अरे परेपछि त्यहाँ के हुन्छ खत्तम हुन्छ याद गर्नु। अनि बाहिर हाम्रो कुरा सिकाउँछ कि यहाँ भनेको परीक्षा सहन सक्ने मात्र हुन्छ, परमेश्वरले परीक्षा भने सहन सक्ने खालको हुन्छ, नसहन सक्ने खालको हुँदैन हेर्नु। अनि यहाँ अर्को कुरा के भन्नु, परीक्षाको स्रोत के हो त? स्रोत के हो? स्रोत के हो त? यहाँ हामी धेरै परीक्षा भयो भने यहाँ भनेछ के अरे संसारलाई प्रेम नगर, पहिला योना 2:15 हेर्नु। म धेरै भन्छु म तपाईँको, हामी संसारमा बस्नुपर्छ, हिँड्नुपर्छ, खानुपर्छ हेर्नु, संसारमा हुनुपर्छ, तर संसारलाई प्रेम नगर्ने। कति मान्छे चाहिँ यो संसार सब मेरै हो, यही हो, अब म कहीँ यो छैन यस्तो मनमा हुन्छ। एक दिन हामी यो कुरा छोड्नुपर्छ, हामी बस्नुपर्छ। हामीलाई आफ्नो इष्टमित्र साथीभाइ घरदेखि सबै चाहिन्छ यही नभन्ने। अनि यहाँ के भन्यो भनेदेखि संसारलाई प्रेम नगर होइन। अनि यहाँ अझै भनिसक्यो, अनि हामी के गर्नु पऱ्यो भनेदेखि आज मान्छे चाहिँ संसारको लागिरहेको छ क्या, संसारको गइरहेको छ हेर्नु, संसारको गइरहेको छ। तर यहाँ बाइबलले भन्नुपर्छ यहाँ पवित्र आत्मामा हिँड, पाप नगर। गलाती 5:16 पवित्र आत्मामा हिँड, पाप सब छोड हेर्छ। आज मान्छे पाप सब छोड छैन, संसार के गर्छ, के गर्दैछ त्यही पढ्यो त्यस्तै गर्छ हेर। गलाती 5:16 तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसाहरू पुरा नगर। मेरो परिवारमा बुद्धि हुनुहुन्छ कि कस्तो पनि तपाईँ लागेको छ, उसको बुद्धि छ किन मलाई अलिक कस्तो किन उयो दाँत लाग्छ क्या, यसले गर्दा त्यो छोटो माथि कस्तो हुन्छ त्यस्तो भइरहेको मलाई त आफै भइरहेको छ, आफै भइरहेको छ। आज यहाँ के भन्नु पवित्र आत्मा हिँड। धेरै मान्छे विश्वास भन्छन् त्यो पवित्र हिँडेको छैन हेर्नु, जे बनाए त्यही गरिरहेको छ, जहाँ त्यही गरिरहेको छ होइन। नराम्रो खाइरहेको छ, हाल गरिरहेको छ, जो पाटी गरिरहेको छ, जो पाटी हिँडिरहेको छ, जो राम्रो जो पाटी हिँड्दा लठाइरहेको छ हेर। किनकि पवित्र आत्मा छैन, उम्मत गरिरहेको छ, यो बाहिर मान्दैन। अहिले के भन्छ
यहाँ के भन्छ भने संसारलाई पनि नगर, उसले के संसारलाई पनि खोजेर हा हि हो हा मल बजा यहाँ के बयान गर्नु भने पवित्र आत्मा हिँड पाप नगर। किन हाम हिँड्यो भनेदेखि त्यो पक्का पाउन फसो हुन्छ, म ग्यारेन्टी दिन्छु। त्यो हाम हिँड्छ नि त्यो पाउनु फसिलो हुन्छ। केटाकेटी जो पवित्र आत्मा थोरै पौडै हाय मजा गरे नि त्यो चाहिँ पाप फैदिएको त फसै हुन्छ। के हो संसार गएर यो अपवित्र भयो। अन्त के भन्छ के भन्छ ओहो मलाई परमेश्वर हेरेन रे यसो गरेर 5 बजे भनेर बाइबलले बताउँछ कि हामीले परीक्षाबाट जय पाउन सक्छौँ। यसै कारण यो जय कसरी प्राप्त गर्न सकिन्छ त? कसरी गर्नु सक्छ? अब त्यहाँबाट कस्तो बस्नुपर्छ? परमेश्वर बस्नु बाहिर छ। अहिले दसैँ तिहारमा कति मान्छे मरे, कति गाडीबाट मरे, कति मान्छे बाउल छोरा मारे, कति बुढाबुढी परे तिहारमा एउटाको हाँमा चाहिँ खाएर त्यहाँ गयो अनि के अरे यता कुद्यो। त्यति होइन, अहिले केटाहरू कहाँ कुदिरहेछ पुरा देखाएर मोबाइलमा उहाँ ऊ हाँ गरिरहेछ, खाइरहेछ, मोबाइल आइरहेको म मोबाइल किन हेर त उसले त गर्यो मजा गर्यो खायो, अर्कोलाई पनि मनको उयो बनाइदिएछ क्या ए म पनि जानु त्यो भनेर बनाइदियो। त्यस कारण भाइले के भन्छ भने यहाँ हामीले बताउँछ बाइबलले बताउँछ कि सर्कट रहो होसियार बसेर है। पहिला पत्रुस 5:8 भनेछ बुढो शैतान कसलाई गर्छ घुमिरहन्छ, शैतान घुमिरहन्छ, याद गर्नुहोस्। यता शैतान हामीले मौका दियो भने के हुन्छ? शैतान हामीले गाँच्छ। शैतान के काम थियो? के लाने काम शैतान के लाने हा म मजा आई लभ यु लभ भन्ने है बस त पछाडि बस्नु अगाडि बस्छु यस्तो मात्रै खायो। त्यो शैतान खेलेको कुरो शैतान तपाईँ मेरोमा बाजा बजाएर आउँदैन, याद गर्नु। शैतान के हो? एक ठाउँमा बुढाबुढी क्या बुढाबुढी धेरै मिल्ने त्यो बुढाबुढी यता ध्यान गर्नुहोस् है मण्डली, धेरै बुढाबुढी मिल्ने अरे खाँदा पनि सँगै हिँड्दा सँगै बुढाबुढी 3-4 केटाहरूले हेरिरहेको छ। केटाहरू त्यो बुढाबुढी कहिले पनि बिहा गर्यो, कति वर्ष भइसक्यो झगडै गर्दैन अरे अनि टाढो केटाको बढिसक्यो, केटाको विषय भइसक्यो एउटा भन्छ अरे जे तेरिका हेर त त्यो फल्लाको बुढाबुढी कहिले झगडा गर्दैन, कति मिलेर बस्छ भनेछ अरे। एउटाले फेट नाति यस्तो हुन्छ म झगडा गराइदिउँ ल त्यो दिसो पर्छ नि उहाँ यो केटा खाएछ नि यहाँ हेर त मिलेको मान्छे अनि दिसो पर्छ लु त लु भन्छ। अन्त केटा त्यो बापमा केटा कसै यता आएको केटी त्यो केटा खुट्टी आएर चाहिँ कानमा भन्दैछ केटीलाई। अब त्यो केटीले के भन्नु पनि थाहा छैन। अनि केटा उता बेला त्यो केटा देखिहाल्यो, बुढा देख्यो बापमा आयो अनि बुढा सोधेछ के भन्यो भन्छ, बुढे भन्छ फेरि भन्छ अन्त केटा के भन्यो भन्छ अनि आँखा देख्यो त्यो कान भन्यो अरू केटा उसलाई के भनेको थिएँ तर मुख पनि गरिदियो। त्यहाँको केटाकेटी आज भोलि भन्दा भने त्यतिकै भयो टाढी भाइ बढ्यो। शैतान धेरै चलाएको छ, याद गर्नु। हाम्रो परिवारमा त्यसो होला नभन्न सक्दिनँ। कसले के भन्छ भने हामी त्यो नजानु। हाम्रो धेरै कामले कर्म हुन्छ। कसले के भन्दा पनि ती दिन आज हो भने त्यहाँदेखि यो खत्तम हुन्छ। त्यहाँ त्यसो हामी चाहिँ होसियार। शैतान चल पस्नु खोज्छ, शरीर पस्नु नदिनुहोस् मण्डलीमा। किन बुढाबुढी त कति मिलेको कुराहरू छैन त हेर त भत्काइदियो त्यहाँ त्यो झगडा सुरु थाल्दा हो। त्यस कारणले पहिले आफ्नो आँखाले सुन्ने हो होइन त भने पक्का हो गयो नि त जाने बुझ्ने अन्त घर झगडा गर्ने। यहाँ के भन्छ यहाँ बाहिर बताउँछ के अरे होसियार बसेर पहिला पत्रुस 5:8 पढेको सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाऊ र खाइहाल्नु भनी गर्जने सिंह चाहिँ खोजिन्छ। देख्यो त उसले खोजिहिँड्छ त खोजिहिँड्छ झन् हामी आफै त्यहाँ गएर बहिनी भन्छ मौका पारेर त अहिलेको मान्छे आफै जान्छ खोज्नु पर्ने अहिले तपाईँ पार्दैन आफै जान्छ।
अब हेर दोकानमा रातो हरियो पहेँलो हरियो बोतल कस्तो सराब हुन्छ त्यहाँ सेतो कस्तो मात्रै हुन्छ है हेर्दै खाउँ अब त्यो त बसिरहेको छ त्यो त आउँदैन आफू जानु पर्ने त हेर त्यो केटाहरू त्यस्तो होला कोही कस्तो पारेर होला कोही के होला धार जान्छ त्यहाँ धार हुन्छ त्यहाँ त्यो परिश्रम पार्न हो याद गर्नुहोस् यो चाहिँ त्यस्तो राम्रो होइन है त्यो धार जाने त्यो धार आउने राम्रो होइन त्यो हुँदैन है हामी विश्वास गरेपछि त पौध हो म पौध होइन हो हासिल गर्नुपर्छ मद्दत गर्नुपर्छ त्यो केही न होइन मान्छे बनाइदियो हातको मद्दत गर्नुपर्छ होसियार अरू यही भरि भनेको नि के अरे शैतानको विरोध गर के अरे विरोध गराउँछ त्यो विरोध गर यहाँ के भन्छ नि शैतानको विरोध गर यो पत्तो के अरे पाँच नौ मन छ याको 4-7 मन छ शैतान विरोध हामी साथी विरोध गरेको छ त झन् मौका दिन्छ आऊ भने विरोध गरेकै छैन हेर्नुहोस् त त्यो भाइ बहिनी हामीले शैतानलाई विरोध गर्नुपर्छ मौका पनि हुँदैन मौका नदेऊ अब धेरै घरमा शैतान बसेको छ धेरै परिवार शैतान बसेको छ किनभने उसले मौका दिइरहेको छ उसले बोलाइरहेको छ हेर्नु अनि होसियार अनि अरू पनि यहाँ फेरि के भन्छ भने परिचयबाट उम्कने उपाय पनि खोज हामी परिचयबाट उम्कने उपाय खोजेर खोज्नु समस्या पर्छ भन्नु प्रभु मैले के गर्नुपर्ने हो भन्नु देखाउँछ हामी के अरे प्रभु जानु न अहिले शैतान के भन्यो ऊ चाहिँ जानु त ऊ चाहिँ ढकाल छ किनभनेदेखि धेरै विश्वासीलाई धेरै म घाट छ हेर्नु विश्वासीलाई अरू हिँड्दा केही पनि गर्दैन हिँड्दा केही गर्दैन तर कृष्ण तारा कृष्णलाई कहाँ ढाल्ने गिराउने कसै प्रश्न पार्ने हामी तपाईँ होसियार अरू कुरा यहाँ फेरि बाहिर हामीले बाहिर कुरा बताउँछौँ इसाई जीवन एक्लै के अरे जिउने जीवन होइन इसाई जीवन भनेपछि हामी एक्लै जीवन होइन कति मान्छे फट मोबाइल हुन्छ के हुन्छ म तागत छ मेरो वंश छ बल छ होइन त्यो जीवन एक्लै जीवन होइन हामी एक्लै जीवन हुँदैन हामीलाई परिवार चाहिन्छ हामीलाई समृद्धि चाहिन्छ हेर्नु साथी चाहिन्छ तर एक्लै जीवन आएको भने चाहिँ मै भन्छ नि ऊ चर्चिन आउँदैन ऊ पाठ पनि गर्दैन ऊ घरसँग पनि बस्दैन हेर त ऊ घरसँग पनि बस्दैन पाठ गर्दैन ऊ के घरसँग हिँड्दैन चर्चमा आउँदैन म कृष्ण भाइ कहीँ कति यहाँ बाहिर के कुरा बस्ने भन्छन् परमेश्वरले हामीलाई क्रिस्टको शरीरमा विभिन्न अङ्ग रूपमा मन्दिरमा राख्नुभएको छ हेर विभिन्न अङ्गमा यहाँ कोही त केटा कोही केटी कोही मोटो कोही पत्ला कोही कालो कोही गोरु कोही होलो कोही धेरै परेको कोही नपरेको होइन अरू इच्छा छोड्छ नि त त्यसो गरी जबसम्म हामी मण्डलीको सक्रिय सदस्य रहन्छौँ तबसम्म हामी सुरक्षित हुनुपर्छ हामी मण्डलीको सदस्य हुनुपर्छ अनि यहाँ अब हामीलाई उदाहरण दिएको छ यहाँ पहिला कोरिन्थी 12:12 अनुसार मण्डलीको परिभाषा अर्थ के हो त पढ्दै परिभाषा अर्थ के हो मण्डलीको यहाँ पहिला कोरिन्थी 12:26 अनुसार मण्डली परिभाषा अर्थ के हो बताउनु छ भन के हो किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ आमेन देखेर अब शरीरमा कति अंश हेर यो के अरे कान भयो अघि आँखा भयो नाक भयो हात भयो खुट्टा भयो हरेक जिउ छ नि त हरेक अङ्ग अलग छ अब आँखाले नाक काम छैन भन्नुहुन्छ त हात खुट्टा काम छैन भन्नुहुन्छ त अलग काम गरिरहेको छ मुखले खाने काम गर्छ भनेदेखि नाक सुन्ने काम गर्छ आँखा हेर्ने काम गर्छ कान सुन्ने काम गर्छ खुट्टा हिँड्ने काम गर्छ हात समाउने काम गर्छ किन हामी पनि यहाँ छौँ हामीले अलग काममा पुगिरहेको छ किन हामीले अब यो 5 अमर होइन 5 अमर छ यो अमर यसले चाहिँ यसो काम छैन भन्यो भने हुन्छ त यो छैन भने यसले केही सहन सक्दैन बुझ अमर छैन भनेदेखि केही हुन जानु किन बुझ छैन उकालोमा हिँड्न सक्दैन बुझ अमर छैन भने उकालोमा हिँड्न सक्दैन यो बुढी अमरले गर्दाखेरि मान्छे उकालो हिँड्न सक्छ अब हिँड्दैछ भने यसो घर आउँछ उकालो हिँड्न सक्छ रुख सर्न सक्छ यो छैन सक्नु सक्दैन अनि यो पनि छैन भने समाज हेर्नुहोस् त
यो छैन भने कसरी समात्ने? यसै समात्दा हुन्छ त? यो चाहियो नि त त्यसमाथि। आज एउटामा दुख्यो भने सबै काट्यो भने सबै दुख्छ होइन त? त्यो हामीहरूलाई केही भयो भने सबैलाई दुख्छ। हाम्रो भाइ बहिनी भेटिँदैन पऱ्यो भने हामीलाई पिर लाग्छ, लाग्नुहुन्छ? पिर लाग्छ, दुख्छ। हेर अहिले मलाई केस परिरहेको छ मलाई, म भोलि जान्छु थानामा त्यो केसको लागि कुरा गर्नु। एउटा त्यो बिगारे काम हेर कति दुःख पुग्छ भयो नि त? अब दुःख मात्रै मान्छे काम चाहिँ गयो, पैसा गयो, धाउनु पऱ्यो, कुद्नु पर्छ यहाँ दुःख होइन? एउटा गर्दाखेरि भाइ बहिनी हो। यसरी मण्डली हामी धेरै छौँ, सबै भएर त्यो मण्डली भएको हो। त्यो तपाईँ छैन भनेदेखि म गरेर बोल्दा हुन्छ त? हुँदैन नि होइन? कोही पास्टर छ, कोही ल छ, कोही टिकल छ, कोही बिजनेस छ होइन, कोही पचास भाइ छ होइन, कोही सल्लाह दिनु छ, त्यो सबै छ त्यहाँ छैन त? सबै छ त? अब यहाँ त्यहाँ छ त आउँदाखेरि कहिले यो झार लगाइदिए, कहिले ओछ्याइदिए, कहिले मिलाइदिए, हो कि नि त? यस्तो चाहिँ परमेश्वर हामीलाई मन्दिरमा तपाईँ ठाउँमा राखेको छ। त्यो ठाउँमा राखेको छ मलाई को त भित्र बोलाउनु को हो? भित्र बैठ त्यस कारणले अब यता छोडेर पढ्यो भरे छोडेर जानु। त्यस कारणले हामी मनाउँछौँ। तपाईँले कोही ठाउँमा भने त्यही म पढेको छैन के गर होला भन्छ त होइन? होइन, पहिला अरू बुझ्नु सक्छ सक्दैन त? सक्छ। त्यो पैसा धेरै छ भनेदेखि त्यो पैसाले पहिला चिया पनि खाइदिनु सक्छ, कि मैले के कम्ती लिनु सक्छ भयो नि त? हामी सबै अगाडि त्यो परमेश्वर काम नि त्यस्तै हो। अनि बाहिरले हाम्रो कुरो बताउँछ 12 को 12 अनुसार मण्डलीको शक्ति के परिभाषा अर्थ के हो त्यो बताउनु। शरीर एउटै छ तर धेरै आउनु छ। देखो त शरीर एउटै हो त्यो धेरै आउनुले गर्दा यो शरीर चलिरहेको छ, अहिले यो चलिरहेको छ। तर मेरो हातले त्यो खुट्टा काम लाग्दैन भन्नुहुन्छ त? मिल्दैन। अब यो हातले यो उठाएर ल्याएन भनेदेखि यो मुखले खान्छ त? खाँदैन नै। हातले ल्याइदिनु पर्छ। अब यो चेस्मा यो चेस्मा आँखा, यो चेस्मा आँखा, यो नाकले हो। यो चेस्मा म त्यो अब आँखा हेर्ने म बोक्दिनँ, बोक्नु पऱ्यो नि, म बोक्दिनँ। त्यो आँखा त चेस्किन बोक्नु भन्ने मिल्छ त? मिल्दैन। अब चेस्मा छैन भनेदेखि भोलि गर्ने पऱ्यो के ठोक्छ? यो नाकै ठोक्छ पऱ्यो डङ्गे अनि ठोक्छ त्यहाँ चेस्मा खाएन त? त्यस कारणले चेस्माको कामहरू यो चेस्मा छ, कानले पनि बोकेको छ, यो नाकले बोकेको छ। अनि मैले हेरेर राम्रो हेर्न सक्छु होइन? अब यो कानले चिसो बोकिन भनेदेखि नाकले मैले बोक्दैन। अनि यो दुईवटा समाज पनि म हिँड्न सक्यो भने जान सक्न। अब यो नाक र कान के हिँड्नु खाल्न पर्छ। त्यस कारणले हामी एक त्यहाँ छौँ। त्यस कारणले म पत्ता गर्छु यो मण्डलीको यो गुरु मात्रै नभन्नुहोस्, यो जिनिस नभन्नु, हामी सबै एउटै हौँ। अनि यहाँ बाहिर के गर्दैन यहाँ भन्दा भने यहाँमा धेरै अङ्गहरू छन्। शरीरको अङ्ग विभिन्न सेवाहरू छ, तर पनि तिनीहरूले एकअर्काप्रति वास्ता राख्छ। देखेर एकअर्काको वास्ता राख्छ, माया। हामीले पनि कोही यहाँ धनी छ, कोही गरिब छ, कोही पढेको छ, कोही नपढेको छ, कोही बुढा, कोही बालक, कोही छोरा, सबैले माया गर्नुपर्छ। हामी फेरि हामीले एकलाई पढ्दाखेरि सबैले हाई हेलो गर्नुपर्छ। ठिक पऱ्यो नभन्नु। अनि अब फेरि पहिला कोरोना थिए 12, 25, 26 एउटालाई चोट पऱ्यो भने सबैले दुख्छ। हामी पर्नु त्यहाँ ताकि शरीरमा बेमेल नहोस्, शरीरमा बेमेल नहोस्, तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। अङ्ग अर्कोसँग एकअर्का समान गर। अनि यदि एउटा अङ्गलाई कष्ट भयो भने अनि एउटा अङ्गलाई कष्ट भयो भने दुःख भने छिन्यो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्नेछन्। त्यो सबै दुःख पर्छ। अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। हामी एउटा मण्डललाई कोही फलाना मण्डलको भाइ कति राम्रो भने हामी सबै भयो त? फलाना मण्डल बहिनीको नाम सर भयो त? यो फलाना बहिनीको बहिनी त त्यो केटाको घुमिदेखि ल त्यो फलाना बहिनीको केटा घुमिदेखि भने के भन्छ? ओहो हेर यो पर्सर किसिमको मन्दिर बहिनी त म यहाँ देखेँ चाहिँ धरानमा के ओ फलाना केटा घुमिदेखि अब भयो त? अब त हामीले खुसी भयो त? होइन नि। मलाई एउटा याद आउँछ भुटानमा मुन धुन फार्नु काम गर्थेँ, त्यहाँ घाँसहरू थियो। केटा हो
हाम्रो चाहिँ ठुलो हुन्छ फेरि एकदम ठुलो सबै तारले बेरेको हुन्छ अनि छिर्नेबाट गेट हुन्छ त्यसले ढाँस्यो भने ए केटा हो यो गेटबाट बाहिर छिरेर गेटबाट बाहिर छिरेर तिमी गयो भनेदेखि पिटा खाएर नआउनु है पिटा आयो भने म चाहिँ कुर्छु पिटा आउनु म चाहिँ लड्नु जान्छु भने हेरेर त्यो ढाँस्यो पिटा आउनु ऊ लड्नु जानुपर्छ भने त्यसमा भाइ बहिनी हो मेरो इच्छा यो सिकाऊ अब सिकाउन पठाऊ उसो अझै अर्को बुढी ल्यायो भने अर्को बुढी ल्याऊ म त्यहाँ लड्नु हुँदै ढाँस्यो हेर्नु पिट्ने गर्थ्यो त्यस्तो त्यो ढाँस्यो त्यो ढाँचा डाटा आउने भएको थियो त्यसले पारा थियो मेरो भनाइ राम्रो काम गर्ने चरालाई बदनाम हुन नदिने है नदिने किन कृष्ण यतिको बदनाम हुन्छ ए अब हामी किन हामी संसार छोडेर हामी आएको छ यहाँ हेर संसार हाम्रो लागि संसार चाहिन्छ जस्तै नाउँ ठुलो लाउनु जहाज कुद्छ जहाजको लागि के हो नाउँ पानीको लागि जहाज हो जहाज पानी कुद्नुपर्छ तर जहाजमा छेड पर्नु हुँदैन छेड परेको हुन्छ पानीतिर छिर्छ त्यो दुख्छ गएको हामी पनि मान्छे हौँ संसारमा बस्नुपर्छ खानपिन गर्छ संसारले हामीमाथि नआओस् अहिले मान्छे संसार नै हाल्दैछ होसियार किन कृष्ण हामी अरू खालको संसार आइसक्यो हामी बदनाम अर्का गर्न नपाऊ सैतानले कसलाई भेट्यो निलो गरेर पार्ने होसियार अरू कसले पनि के भने यहाँ अर्को बदनाम पायो भने मण्डली किन चाहिन्छ मण्डली किन चाहिन्छ मण्डली कति मान्छे भन्छ ए मण्डली चाहिँदैन होला उसको ठाउँमा होला उसको चाहिँदैन तर मण्डली चाहिन्छ हेर्नु किन चाहिन्छ आज मैले भन्नु पऱ्यो यो मण्डली मान्छे केही भयो भने मऱ्यो भने अर्को मण्डली मान्छे आउँदैन याद गर्नु यो मण्डली मान्छेको जेलमा पऱ्यो भने अरू मण्डली मान्छे आउँदैन यही मण्डली जानुपर्छ त्यहाँ बोल्नलाई हेर्नु कोही बिहे गर्नु पऱ्यो भने ए मैले पास्टर चाहिन्छ ए म पास्टरको बसेर बिहा गर्छु रुद्या बस्दै ल्याएर उसले भन्छ कोही आउँदैन मलाई सोध्नु ल तिम्रो बहिनी भाइले बिहा गरेर के गरेर कसो गर्ने म कसलाई भन्छु म मन्दिर बोलाउँछु अगाडि बोलाउँछु मिटिङ गर्छु के गर्छु उसले दिन सक्दैन अब हिन्दूमा नौ भने हिन्दूको पनि बिहा गरिदिँदैन गर्ने हो गर्दैन कस्तो धेरै झुटा सिकाएको छ उसले हात मेरो गेला त्यसले त्यहाँ पुग्दैन साथी बिहा जान्छ दुःख पऱ्यो कुन सक्छ तिमीले काम गर्छ हामी बाहिर हामीले कुरो गर्छौँ सङ्गतिको लागि यहाँ के भन्छ मण्डली किन चाहिन्छ क्रेडिट 2 को 42 43 42 47 2 को क्रेडिट किन मण्डली किन चाहिन्छ तेरो पढ्यो यो के अरे क्रेडिट 2 को 42 47 तिनीहरू ध्यान मण्डल ध्यान दिने है तिनीहरू प्रेरितहरूका शिक्षा संगति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे हरेकको हृदयमा भय उत्पन्न भयो भयबाट डर उत्पन्न हुन्थ्यो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए अचम्म चिन्ह काम हुन्थ्यो विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे पछाडि एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए आमेन देखा त के भयो यहाँ के भन्यो पहिला के हो भने प्रेरितहरूको शिक्षामा प्रेरितहरूको शिक्षामा लागिरहन्थे भने क्या प्रेरित भनेको प्रेरितको शिक्षामा भने इच्छा चाहिँ म भयो मेरो शिक्षामा लागिरहन्थे प्रार्थनामा लागिरहन्थे बच्चामा लागिरहन्थे हिन्दाले प्रेरितसँग लागिरहन्थे आज कति मान्छे प्रेरित परे सुन्दैन किन सुन्दैन प्रेरित परेको हुन्छ 8-9 क्लास अब उनीहरू परेको हुन्छ एमबिए परेको हुन्छ अनि कुरा सुन्छ त दुःखले पाउने हो दुःख त्यसले पाउने यसले त्यसले दुःख पाउँदैन उसले दुःख पाउँछ किन अरूले चाहिँ यहाँ के अरे जस्तो रहेछ पौत आफ्नो चालक मात्रै रहेछ होइन त जान्नुपर्छ न त्यस कारण यहाँ बाहिर के भन्छ प्रेरितहरूका शिक्षामा लागिरहन्थे हेरेर भरे के हो मण्डलीको कुरा लागिरहन्थे मण्डलीमा अर्को सिकाउँदैन नि त लागिरहन्थे अब यहाँ बाहिर के भन्छ सङ्गतिको लागि प्रार्थना गर्ने सङ्गतिको लागि शिक्षाको लागि अगाडि बढ्ने अनि के भन्छ यहाँ आराधना गर्नलाई अगाडि बढ्ने हेरेर अब विचार प्रार्थना पनि गर्दैन सङ्गति पनि जाँदैन वर्षा पनि पर्दैन प्रार्थना गर्ने खालि के हो शनिबार मण्डलीमा आए गौसँग त्यो वर्ष शनिबार सुने
र कुना बस्यो सानो निना राखे उसलाई थाहै छैन। हामी भाइ बहिनी प्रार्थना गर्नुपर्छ, सङ्गतिमा जानुपर्छ र अनि घरमा जानुपर्छ अनि के हुन्छ त्यो चिना हुन्छ जानुपर्छ। किन बरु के भने पहिला ईश्वर राज पहिले खोजी गर, हामी खोजी गरेछौँ त। अब हामी त अहिलेको जमाना आफ्नो इच्छा पुरा गर्दैछ, म त हाई हे हो त्यो मात्रै खोज्न थिएँ। भाइ त्यसले धेरै काम गर्दैन है, याद गर्नु। अनि यहाँ बाहिर कुरा बोल्नु के भने यहाँ बाहिर भन्छ सङ्गतिमा हामीले कसरी आफ्नो जीवन परमेश्वरका मानिसहरूका बाँड्छौँ गर्ने। अब सङ्गीतमा कसरी आफ्नो के जीवन बाँड्ने, कसरी के गर्नु, कसलाई के गर्नु सिकाउँछ, कसरी के गर्ने। यहाँ बाहिर भनेछ के अरे कलासी 3:12-17 कलासी 3:12-17 कलासी 3:12-17 कलासी 3:12-17 पढ्दै। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। आमेन। के भने करुणा, नम्रता, धैर्य धारण गर। को कसरी मन्दिर मिलेर हैन त। जाऊ कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। आमेन। यसको हेतु बुझ्नु के गर्ने जे गर्छौ परमेश्वरको नाममा गर। हामी बोल्न गएर गर्दा परिणाम हुन्छ त हुँदैन हुँदैन हुँदैन। अहिले मान्छे त अहिले यो दसैँ तिहारमा भोलिको सुन्दैन रेडियोमा कति मान्छे मरे रे, कति मान्छे के भयो अरे, कति ऋण पऱ्यो रे, सबै दसैँ सुन्छ कति ऋण पऱ्यो रे, कति के भयो सुन्दैन। किन थाहा छ मोजमजा गरेर होइन त, मोजमा गरेर हेर्नु मोजमजा हो। हामीले खायौँ हाम्रो यसो भने मासु मलाई भोलिसम्म पुरो मासु छ, हामी पनि खाइरहेको छौँ, हामी पनि खाएको छौँ। परिवार मिलेर प्रार्थना गरेर घरमा बसेर हाउ गरेर खाएको छैन त छ त। त्यसमा भाइ हाम्रो मण्डली एक आपसमा दाजुभाइ दाइ प्रेम गर्ने, दिदी प्रेम गर्ने, तँ यस्तो तँ उस्तो नभन्ने। किन कोही राम्रो धनी छ कोही कमजोर छ भाइहरू भनेर अगाडि बढ्ने। हामी अन्य कुराहरू फेरि यहाँ बताउँछ यहाँ भने के अरे बाइबल कलासी के अरे 3:17 अनुसार दिएर यी पदहरूलाई अध्ययन गर्नुहोस्, सबैले पढ्ने। अहिले कलासी पढ्यो सब पढ्यो। अनि अर्को अब गलाती 6:6 अनुसार सतत के अरे भलाइको काम गरौँ। गलाती 6:6 वचनको शिक्षा पाउने हरेक वचनको शिक्षा पाउने हरेकलाई आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। भनेपछि म वचन सिकाउँदैछु। अहिले त के हुन्छ थाहा छ, अहिले 2 क्लासको बाइबल पढाएको हुँदैन, म तपाईँ खोज्छ मलाई सिक्नु खोज्छ। त्यो होइन, हामी त्यो सिक्यो पनि बसे बाँच्नु गर्ने। यो कसो म जान्ने होइन, म सबै जान्ने होइन, जान्ने होइन। तपाईँ जाने मलाई सिकाउनु नजाने अहिले के थियो त्यो भन्नुभएको टक्कर गर्नुपर्छ। टक्करमा हामी जानु हुँदैन। वचन बाँच्नु गर्ने सल्लाह गर्ने त्यो कसो भन्ने। यो बाइबल मैले भन्नु भनेदेखि यो कति पढ्यो कति परिश्रममा थाहा छैन कति पढ्नु, तर यसो भित्र बुद्धि मैले खाइसकेको छैन, अझै खोज्दैछु। यो कति पढेको अब यो पढ्नु पाएकै 40 वर्ष भयो। यहाँ कोही 40 नयाँ आमा के पनि आएको छैन होला, म 40 वर्ष भयो यो बात। यो कति पढेँ यहाँ अझै भित्र बुद्धिमा खोजिरहेको छु। अहिले म को तारिफ गरेर छैन, अहिले म सिकिरहेको छु। मैले सिक्ने अन्त तपाईँलाई सिकाउने, मैले सिक्ने ल्याएर सिकाउने। जान्ने भयो होइन, म जान्ने होइन त म जस्तै म हो, सिक्नु पऱ्यो। अनि बाइबलले फेरि हामीले कुरो बताउँछ कोही 2 कोरिन्थी 6:3 अनुसार आफूसँग भएको कुरालाई खुसीसाथ अरूलाई सिकाओ। देखेर आफू भएको कुरालाई अरू सिकाओ। हामी सिकाउन चाहन्छौँ त घमण्डी गर्छौँ। पहिला कोरिन्थी 2 कोरिन्थी 6:6-9 शुद्धतामा ज्ञानमा के अरे शुद्धतामा ज्ञानमा धैर्यमा दयामा पवित्रतामा
पवित्र आत्मामा, साँचो प्रेममा, साँचो प्रेममा, सत्य बोलीमा सत्य बोलीमा, र परमेश्वरको शक्तिमा परमेश्वर शक्तिमा, दाहिने र देब्रेपट्टि दाहिने देब्रेपट्टि धार्मिकताको अस्त्र शस्त्र धारण गर। धार्मिकताको असल शस्त्र धारण गर भने के हो त? हामी सबै मिलेर राम्रो काम गर्नु पर्यो। धार्मिकताको शस्त्र धारण गर भनेपछि अहिले कतिमा चाहिँ धारण गरेछ त? होइन। अनि बाइबलले हामीले यो कुरा बताउँछन् यहाँ, यसकारण विजयी क्रिस्चियन जीवन जिउन यी शिक्षालाई व्यवहारमा ल्याउनु परमेश्वरसँग अनुग्रह मागौँ। हामी यी सिक्नलाई पनि मागौँ, प्रभु आउनु म नजाने कुरा गर्न सिकाउनु हो, मलाई सिकाउनु हो। किनभने बाइबलले भन्छ यहाँ कोही गुरु होइन, कोही जान्ने होइन, जान्नेको यीशु, उहाँ मात्रै जान्ने हो, हामी जान्ने होइन। हामीले त उहाँ माग्नु पर्यो। अरू के गर्नु भने पवित्रमा भन्छ मलाई पुकार गर, म नजानेका गएर बुझ्दा कुरा म त सिकाउनेछु। हामी सिकाउनु खोज भनेछ, हामी सिकेको लाइनमा छैन, किन जानिसक्यो। त्यसको अनि बाइबल हामीले चाहिँ घमण्ड कहिले नगर्नु है, नगर्ने प्रेम प्रार्थना गर्ने अरू काम सुन्नु। एक ठाउँमा 4-5 पर्छ भाइहरू, अहिले जमाना त होइन, पहिला जमानामा उनीहरू चाहिँ टेन्टमा बस्थे, टेन्ट तिर्पालमा बस्थे। यहाँबाट बोट सार्यो, बोट सारेर सबै सामान चाहिँ गाएको बेला थियो। अनि आज त्यो चलाउँदै कहाँ बेला गएपछि ट्याक्कै त्यो टेन्ट तिर्पाल टाङ्थे। हेर्नु त्यहाँ त्यो टाङ्थे, गाएको त्यो राख्थे, ती भात पारेर खान्थे। हेर्नु त्यति बेला तिनीसित चोर पनि पछि लागेछ अरे। त्यो गाई गोठको केटी मालिक थियो, ऊ त्यो चोर लागेछ अरे। अनि बेलुका तिनीहरू जस्तो ऊ त कहाँ उहाँले यतिमा चोर उता अनि घर सजाउन बनाएर त्यहाँ चोर पनि उता बस्यो अरे। अब आज चोर छु भन्ने मनले त्यहाँ पनि पछि लागेछ अरे। बेलुका गए त ऊ तिर्पाल टाँगे, त्यहाँ घर बनाए। चोर त्यहाँ चोर्नु भनेर आएछ अरे। आउँदा त आँखा देखिरहेछ पहिलाको घर, लुगाको प्लास्टिकको टेन्ट बनाएछ अरे। यताबाट छिर्ने बाटो मैले देखेँ, उता छिर्नु देखेँ। अब त राति भइसक्यो त आएर त्यो चोर आएछ मासु आउँदा त कति पनि छिर्नु भएको छैन, जम्मै पक्का घर त्यस्तै पक्का, खै छिर्नु भएको छैन। यो के हो? यो मान्छे तिनीहरू बोकेर आएको हो, राति सुत्यो, के छक्क पर्छ। फर्स्ट दिनमा दोस्रो दिन फेरि त्यो पोस्टको मान्छेहरू गाई चलाउँदै कहाँ पुग्यो, बेलुका भयो, फेरि त्यहाँ त्यो तिर्पाल टाँगेर फेरि बास त्यहाँ बस्छ अरे। अनि चोरले फेरि आएर गएर हेरे अलिकति दुल देखेछ, अलिकति छिर्नु सकेन नसक्ने सानो एक दुल देखेछ अरे, छिर्नु नसक्ने भयो त्यहाँ। फेरि 3 दिन भइसक्यो, मैले नचोर छोड्छु, म चोर्छु। 3 दिन फेरि पछि आएछ अरे। अन्त गोठवाला गोठ मान्छे चलाउँदा गरे, फेरि बेलुका त्यो ट्रेनमा फेरि बसेछ त्यहाँ। राति 10 बजेर आउँदा त दुध छिर्नु भएछ त्यहाँ। अब चोरेर निकाल्नु भएछ अरे। अनि चोरले के सोध्यो, आज नचोर्ने, यसलाई सोध्नु पऱ्यो के हो कारण। अनि भोलि जाँदा गएपछि चोर आएछ त्यहाँ। मैले होइन हजुर, हामी चोर हो, तपाईँको सामान चोर्न हामी पिछामा आएको हो। पहिले तपाईँहरूलाई त्यहाँ सुत्नुभयो, हामी त चोर्नु खोज्यौँ, पुरा पक्का देखि हामीले त कहीँ छोड्न सकेन। भोलिपल्ट फेरि हामी त्यो पछि लाग्यौँ, चोर्नु खोज्यौँ, अलिकति ठुलो देख्यौँ, त्यो छिर्नु सकिनँ। 3 दिन हामी